नमस्कार सबैजनालाई नेपाली भेज कुकिङमा यहाँहरूलाई स्वागत छ आज म यहाँहरूलाई ओट्सको पुलाउ बनाएर देखाउँछु जुन एकदमै हेल्दी हुन्छ अनि यहाँहरूले आफ्नो वेट लस जर्नीमा पनि खान सक्नुहुन्छ ओट्स पुलाउ बनाउनका लागि मैले यहाँ ब्रोकाउली लिएकी छु त्यसै गरी मिक्स भेजिटेबल्स पनि लिएकी छु यसमा छ गाजर मकै सिमी त्यसै गरी केराउको दाना यो चाहिँ मैले फ्रोजनबाट लिएकी छु तरकारीहरू चाहिँ यहाँहरूसँग जे एभाइलेबल छ त्यही लिन सक्नुहुन्छ अनि आफूलाई जे मनपर्छ त्यही लिन सक्नुहुन्छ त्यसै गरी हामीलाई चाहिन्छ ओट्स चा, मैले यहाँ मोटो खालको ओट्स पनि लिएकी छु यहाँहरूले देख्न सक्नुहुन्छ मोटो खालको छ था ओट्स त्यसै गरी मसिनो चप गरेको गोलभेडा मसिनो चप गरेको प्याज भुटेर पिनेको जिरा र धनियाँको धुलो थोरै बेसार स्वादअनुसार नुन मैले यहाँ थोरै मरिच पनि लिएकी छु जिराको गेडा खुर्सानी लसुन अदुवाको पेस्ट यो चाहिँ अम्चुर पाउडर हो यसले हाम्रो ओर्स पुलाउ एकदमै मिठो बनाउँछ यहाँहरूसँग अम्चुर पाउडर छैन भने यहाँहरूले लास्टमा कागती राख्न पनि सक्नुहुन्छ त्यसै गरी तेल एउटा भाँडो बसाल्ने र भाँडो तातेपछि त्यसमा तेल राख्ने तेल तातिसकेपछि जिरा फुराउने त्यसपछि कुटेको लसुन र अदुवा पनि राख्ने खुर्सानी राख्ने यसलाई एकैछिन चलाइदिने थोरै बेसार पनि राख्ने बेसार पनि राखिसकेपछि अब यसमा काटेको प्याज राख्ने यसलाई फेरि एकचोटि चलाइदिने प्याज एकैछिन भुटिसकेपछि अब यसमा ब्रोकाउली राख्ने र यसमा मिक्स भेजिटेबल्स पनि राखेर यसलाई राम्रोसँग चलाउने मैले यहाँहरूलाई अघि पनि भनिसकेँ यहाँहरूले भेजिटेबल्सहरू आफ्नो स्वादअनुसार अनि आफूसँग जे एभाइलेबल छ त्यही लिन सक्नुहुन्छ स्वादअनुसार नुन पनि राख्ने र अब यसलाई एकैछिन छोपेर पकाउने यदि यहाँहरू वेट लस जर्नीमा हुनुहुन्छ भने यहाँहरूले यो रेसिपी लन्च या डिनरमा लिन सक्नुहुन्छ मैले यहाँ पाँच मिनट जति छोपेर पकाएकी छु र यसलाई एकचोटि फेरि चलाएपछि अब यसमा गोलबेडा राखेर पकाउने गोलबेडा पनि राखिसकेपछि फेरि छोपेर अरू तिन चार मिनट पकाउने तिन चार मिनटपछि खोलेर हेर्दा हाम्रो गोलबेडा पनि पाकिसकेको छ र अरू भेजिटेबल्सहरू पनि लगभग पाक्न लागेको छ यहाँहरूले पनि भेजिटेबल्सहरूलाई धेरै नपकाउनुहोला धेरै पाकेर फ्यात्त भयो भने फेरि पुलाउ मिठो हुँदैन अब यसमा हामी ओट्स पनि राखेर रा, यसलाई फेरि एकैछिन पकाउँछौँ यहाँहरूलाई कस्तो लागिरहेको छ भिडियो कृपया कमेन्ट गरिदिनुहोला यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलायकन पनि दबाउनुहोला ताकि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूलाई मिलोस् अब चाहिँ हाम्रो मसलाहरू राख्ने पालो मैले राखेँ जिरा र धनियाँको धुलो त्यसै गरी अम्चुरको धुलो र मरिचको धुलो पनि राखेर यसलाई राम्रोसँग चलाउने मैले यहाँहरूलाई अघि पनि भनिसकेँ यहाँहरूसँग अम्चुर पाउडर छैन भने लास्टमा कागती निचोरेर खाँदा पनि एकदमै मिठो हुन्छ अब यसमा हामी हल्का पानी छम्केर अनि छोपेर पकाउँछौँ ताकि ओट्स पनि राम्रोसँग पाकोस् धेरै पानी राख्नु पर्दैन हल्का पानी छम्केर ओट्स पकाउँदा पनि राम्रोसँग पाक्छ अब यो ओट्स पुलाउलाई हामी छोपेर अरू चार पाँच मिनट पकाउँछौँ ताकि ओट्स पनि राम्रोसँग पाकोस् चार पाँच मिनटपछि म यहाँहरूलाई भिडको खोलेर देखाउँदैछु एकदमै राम्रोसँग पाकेको छ हाम्रो ओट्स पुलाउ एकदमै फर्र बनेको छ किनकि हामीले धेरै पानी राखेका छैनौँ यसमा हल्का पानी छम्केर मात्रै पकाएका छौँ अहिले यहाँहरूलाई अझ नजिकबाट देखाउँदैछु फर्र परेको अनि दाना दाना छुट्टिएको हाम्रो ओट्स पुलाउ यहाँहरूले देख्न सक्नुहुन्छ गिलो कतै भएको छैन एकदमै राम्रोसँग पाकेको छ यहाँहरू पनि यसरी नै ट्राई गर्नुहोस् अनि आफ्नो वेट लस जर्नीमा हुनुहुने फ्रेन्ड्स या फ्यामिलीलाई पनि सेयर गर्नुहोला थ्याङ्क यू फर वाचिङ इफ आई क्यान कुक यु क्यान कुक